नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, मुलुक कोरोना संक्रमणबाट गुज्रिरहेको छ। लकडाउन आज 52 दिन पूरा भएको छ। तैपनि नेपाल सरकारले यो वर्ष अर्थात् आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट अन्तर्गत सो बजेट कुन कार्यक्रम तथा नीतिमा प्रस्तुत गरिँदैछ भन्ने सार्वजनिक गर्दैछ। यो आर्थिक वर्षका लागि सरकारले के कस्तो नीति तथा कार्यक्रम ल्याउँदैछ त? आज दिउँसो प्रस्तुत हुने यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा मुख्य पक्षलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। यही नीति तथा कार्यक्रमले नै यो आर्थिक वर्षमा नेपालमा विकासमा के कामहरू हुँदैछन् भन्ने निर्धारण गर्छ। त्यसैले यो रिपोर्टलाई अन्तिमसम्म हेरेर देशको यो आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे जानकारी राख्नुहोला। यो रिपोर्टलाई लाइकसँगै शेयर र सही कमेन्ट पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला र सब्स्क्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, आज प्रस्तुत हुने नीति तथा कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन सबै सहभागी हुँदैछन्। राष्ट्रपति, उपराष्ट्रपति सहित सबै सांसद र कर्मचारीको कोरोना संक्रमण परीक्षण गर्दा नेगेटिभ आएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले आज शुक्रबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा स्वास्थ्य पूर्वाधार, कृषि र रोजगारीलाई पहिलो प्राथमिकतामा राखी सरकारको नीति तथा कार्यक्रम पेश गर्ने भएकी छिन्। यस्तै कार्यक्रम मार्फत रोजगारी सिर्जना र अर्थतन्त्र पुनर्स्थापना विशेष जोड दिइनेछ। साना तथा मझौला उद्योग र स्वरोजगारलाई प्रोत्साहन दिने गरी बनाइएको नीति तथा कार्यक्रमकै आधारमा सरकारले आर्थिक वर्ष 2077-78 को बजेट विनियोजन गर्नेछ। दर्शकबिन, नीति तथा कार्यक्रमको घोषणापछि आगामी 15 जेठमा आउने अब 2077-78 को बजेट 17 खर्ब 59 अर्ब 6 करोड रुपियाँ हुने प्रक्षेपण गरिएको छ। सरकारले चालु अब 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड रुपियाँको बजेट ल्याएको थियो। पहिलो 6 महिना प्रगति हुन नसकेपछि अर्थमन्त्री युवराज खतिवडाले बजेटको आकार 10% ले घटाउँदै 13 खर्ब 85 अर्ब 86 करोड 36 लाख रुपियाँ कायम गरेका थिए। अर्थ मन्त्रालयका अनुसार विश्वभर महामारीको रूपमा लिएको कोभिड-19 ले मानवीय र आर्थिक क्षतिसँगै मानवीय त्रास बढाएकाले सोसँग सामना गर्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। नेपालले आर्थिक तथा मानवीय त्रास बेहोरेकाले त्यसलाई निवारण गर्न विकास, सुशासन र समृद्धिको मार्ग कोरिने गरी नीति तथा कार्यक्रमको खाका बनाइएको मन्त्रालयले जनाएको छ। दर्शकबिन, कोरोनाले श्रम बजार, निर्माण, उत्पादन, पर्यटक आगमन, आपूर्ति तथा अन्य क्षेत्रमा समेत प्रभाव पारेकाले सरकारले 3 देखि 5% आर्थिक वृद्धि हुने गरी नीति तथा कार्यक्रम र बजेट बनाएको बताइएको छ। 15औं योजना दिगो आर्थिक विकास लक्ष्य र कोरोनाको महामारीले पैदा गरेको परिस्थितिलाई दृष्टिगत गरी सरकारको नीति तथा कार्यक्रम आउने राष्ट्रिय योजना आयोगले जानकारी दिएको छ। नीति तथा कार्यक्रमले सार्वजनिक, निजी र सहकारी बीचको सहकार्यलाई जोड दिनेछ। त्यसैगरी गुणस्तरीय स्वास्थ्य सेवा सञ्चालन, विषादको पूर्व तयारी र व्यवस्थापन सम्बन्धी नीति कार्यान्वयनमा ल्याइनेछ। जोखिम नियन्त्रण गर्न तथा आर्थिक उन्नति, सुरक्षित र मर्यादित जीवनका लागि काम, रोजगार, खाद्यान्न सुरक्षा, उत्पादनका साधनमा सबै नागरिकको पहुँच र स्थापित लाभको न्यायोचित वितरण नीति तथा कार्यक्रमका नारा हुनेछन्। दर्शकबिन, विपन्न, गरिबी र असमानताको शीघ्र अन्त्य गर्न कमजोर तथा पिछडिएका समुदायलाई राज्यका तर्फबाट विशेष सेवा सुविधा दिने गरी नीति तथा कार्यक्रम मार्फत घोषणा गरिनेछ। यस्तै संघीयता कार्यान्वयनमा हालसम्म हासिल उपलब्धि संस्थागत गर्ने र सङ्घ, प्रदेश तथा स्थानीय तहको समन्वयमा स्रोत साधनको अधिकतम उपयोग गरिने पनि घोषणा गरिनेछ। अन्तर्राष्ट्रिय स्रोत साधनको अधिकतम उपयोग गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्न, करमा सहुलियता, मौद्रिक उपकरण मार्फत आर्थिक पुनर्जागरण र पुनर्स्थापनाका योजना नीति तथा कार्यक्रममा समावेश गरिएको बताइएको छ। दर्शकबिन, आन्तरिक आयलाई राजस्वको मूल आधार बनाउने र करको दर नभई दायरा बढाउने कार्यक्रम पनि ल्याइनेछ। अन्तर्राष्ट्रिय सहायता परिचालनको विधि, प्रक्रिया र संरचनाको पुनर्संरचना गर्ने पनि सरकारको कार्यक्रम रहेको छ। नीति तथा कार्यक्रम मार्फत पूर्ण आकारकै बजेट ल्याइने घोषणा गर्ने सम्भावना रहेको बताइएको छ। कोरोनाका कारण
स्वदेश र विदेशमा रोजगार गुमाएर आउनेहरूलाई व्यवस्थापनका लागि नीतिगत तहमै सम्बोधन गर्ने गरी कार्यक्रम ल्याइने तयारी पनि सरकारको छ। नीति तथा कार्यक्रममा नागरिकको जीवन रक्षालाई पहिलो प्राथमिकता राख्ने गरी स्वास्थ्य सेवाका उपकरण र पूर्वाधार विस्तारलाई समावेश गरिएको बताइएको छ। दर्शकबिन, नीति तथा कार्यक्रम मार्फत सरकारले यसपालि सांसद विकास कोष स्थगित गर्ने सम्भावना रहेको छ। चालु अभावमा सरकारले स्थानीय साझेदारी अन्तर्गत प्रति सांसद 6 करोड विनियोजन गरेको थियो। राष्ट्रिय गौरव र गेम चेन्जर आयोजक बाहेक नयाँ आयोजना अगाडि नबढ्ने पनि घोषणा गरिनेछ। नीति तथा कार्यक्रममा महाकाली सिँचाइ योजनालाई राष्ट्रिय गौरवको योजनामा समावेश गर्ने सम्भावना रहेको छ। यसैगरी सुनकोशी मरिन डाइभर्सन, भेरी बबई डाइभर्सन, सिक्टा राजी चमरा, कुलेरिया लगायत ठूला सिँचाइ आयोजनामा भने आगामी बजेटले स्रोतको अभाव हुन नदिने कार्यक्रम बनाइएको छ। दर्शकबिन, सामाजिक न्याय सहितको तीव्र आर्थिक विकास तथा सबै प्रकारका असमानताको अन्त्य गर्दै समाजोन्मुख आत्मनिर्भर, उन्नतिशील, स्वतन्त्र र समृद्धि अर्थतन्त्र निर्माण गर्ने नारा नीति तथा कार्यक्रममा आउने पनि बताइएको छ। रोजगारी गुमाएकालाई रोजगारी दिने तथा कृषि क्रान्तिका लागि स्रोत साधन परिचालन गर्ने पनि प्राथमिकतामा दिइनेछ। राष्ट्रिय योजना आयोगका अनुसार अब पूर्वाधार योजना भन्दा मानवीय स्वास्थ्य, कृषि उत्पादन वृद्धि, साना उद्योग, पर्यटन, सामाजिक सुरक्षा, रोजगार गुमेकालाई रोजगारी सिर्जना, निजी क्षेत्र, विभिन्न समुदायमा केन्द्रित हुने गरी कार्यक्रम ल्याइनेछ। कृषिको आय स्तर सुधार गर्ने लक्ष्यका साथ सरकारले भूमि बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने र चक्लाबन्दीलाई प्रोत्साहन गर्दै निर्यातमूलक उद्योगलाई विशेष सहायता दिने गरी कार्यक्रम तयार गरिएको छ। दीर्घकालीन लक्ष्यका साथ सुरुङ मार्ग, जलमार्ग र रेलमार्गको कार्यान्वयनलाई निरन्तरता दिने योजना नीति तथा कार्यक्रम तयार गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग, काठमाडौँ तराई द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र उत्तर दक्षिणी कोरिडोर सडक आयोजना लगायतका राष्ट्रिय गौरवका योजना, रेलसँग सम्बन्धित योजना, सडक र पुलसँग सम्बन्धित पुराना योजनाले निरन्तर पाउने गरी नीति तथा कार्यक्रम ल्याउन लागि अर्थ मन्त्रालयले जनाएको छ। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? मन परेको भए यसलाई लाइकसँगै सेयर, कमेन्ट पनि गर्नुहोला र ब्युटी न्युज नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला है। धन्यवाद।